सुक्यो राप्ले फकाउँछ काफले जानु कि नजानु भन्ने गीत अहिले नयाँ आयो कि। हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल आफ्टर लङ टाइम। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ हामी दुईजनाको तर्फबाट। आज चाहिँ हामी ड्राई पिकनिक जान लाग्यो। आज हाम्रो छुट्टीको दिन परेको कारणले अनि आज मौसम पनि एकदमै राम्रो उज्यालो छ। हामी पनि उज्यालो बनेर जान लागेको अनि त्यही हो, अब हामी जाँदैछौँ। यस्तो छ आज दिन पनि। नजिकैको पार्कमा जान लाग्यो हामी अहिले चाहिँ। हावा नि मस्तो चलिरहेको, लुगा नि यस्तो राम्रो शीतल लगाएको छ तर हावा आइरहेको है। बाई गाइस, हामी चाहिँ पुग्न लागेको छौँ अनि हामी दुईजना गर्मीले एकदम भइरहेछ, गर्मी भइरहेछ एकदम थकै लाग्यो जस्तो, एकदम आलास लागेको त्यो गर्मीले हामी दुईजनालाई। यहीँ नजिकै हो तर कति टाढा लागेको बाटो पनि। टाढा अलिकति उकालो जस्तो हो कि, धेरै उकालो चाहिँ होइन, हल्का मात्रै उकालो जस्तो। अनि त्यहाँ गर्मी भएर झन् अनि चढ्न गाह्रो भएको, ढिलो भएको जस्तो फिल भएको। अनि कस्तो थकित भए जस्तो फिल भएको गर्मीले। आमामा यस्तो गर्मी प्रभु। जाडो भयो भने चाहिँ कस्तो मनमा जाडो हुन्छ, गर्मी भयो भने कस्तो गर्मी हुन्छ। हो नि, फेरि हाम्रो घर पुरानो जमानाको त्यो पुरानो एकदमै लास्टी पुरानो घर हो कि। चिसो त्यो घरमा बस्दाखेरि अनि अलिअलि चिसो छ कि भनेर सोचेको थियो तर रहेन रहेछ, गर्मी नै रहेछ। घर बाहिर निस्केको थिएन हामी, घर बाहिर निस्केपछि त ल गर्मीको महसुस भयो। माई गड, फ्यान पनि ल्याउनु बिर्सियो कि, यस्तो वाला फ्यान। त्यहाँनिर पछाडि कस्तो हरियाली रहेछ है, घाँस घाँस कस्तो राम्रो आउँछ जस्तो भिडियो पनि सत्र उडेको आएर अर्काको जग्गामा फेरि हामीलाई समाजहरू लग्न पुलिस। त्यही हो गाइज, हामी चाहिँ आइपुग्न लाग्यो। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड अनि त्यसपछि उतानिर चाहिँ बेसबल ग्राउन्डहरू छ। अनि त्यसपछि उता साइडमा चाहिँ बसेर खाने ठाउँ छ अनि यता साइडमा चाहिँ पार्किङ छ। एकदम ठुल्ठुलो ग्राउन्डहरू पनि छ। उता स्टेडियम, त्यहाँ बसेर हेर्ने म्याचहरू पनि। त्यसपछि यस्तो जङ्गलहरू छ यहाँ चाहिँ। अनि हाम्रो परी दिदी, हेलो हाई बाई। अनि हामीले त्यहाँदेखि चाहिँ अब त्यहाँनिर बसेर खाने ठाउँ आइपुग्न गइसकेको छ। एकदम ठुलो ग्राउन्ड छ। उता कस्तो राम्रो फुल फुलिरहेको रहेछ। अनि हामी त्यहाँ गएर भिडियो खिच्ने हो, फोटो खिच्ने हो। अनि यतानिर खेतमा पानी आइसकेको छ, पानी हालिसकेको छ है यहाँनिर खेतमा। अब यहाँ धान रोप्छ होला। धान सुक्यो राप्ले फकाउँछ काफले जानु कि नजानु भन्ने गीत अहिले नयाँ आयो कि। नयाँ त होइन, अलिक पुरानै भनौँ न, तर ट्रेन्डिङ सङ त्यही हो। अब हामी जाँदैछौँ। उता पर चाहिँ मस्त फुल फुलिरह। अब त्यहाँ बसेर खाने हो त्यो आइपुग्यौँ हामी। यहाँनिर फुल फुलिरहेछ यहाँनिर। फुलहरू हालिरहेछौँ पार्कमा। मजाको हुनुपर्छ त। फुल छ यहाँनिर, पिङ्क पिका पिङ्क छ अनि डार्क पिङ्कमा छ यहाँनिर। अब अलिक पर हो बसेर खाने ठाउँ चाहिँ, बसेर खाने हो। ल साथीहरू, हामी चाहिँ यहाँ ग्राउन्ड छेउमा आइपुग्यो। अब उतानिर बसेर खाने ठाउँनिर आइपुग्न लाग्यो। अनि कस्तो गर्मी भइरहेको, पोलिरहेको, खुट्टा हात ज्यान सबै पोलिरहेको छ। यहाँसम्म आउँदाखेरि त, त्यहाँबाट यहाँसम्म छेउमा आउँदाखेरि पनि यस्तो भएको। अहिले अनि टाढो ठाउँ जाँदा त हाम्रो त हालत खराब हुन्छ जस्तो। यहाँ त्यो बसेर खाने हो।
उता तल पनि छ त्यहाँ चाहिँ मान्छेहरू रहेछ त्यही भएर यहाँ बसेर खाने अब कोही नभएको ठाउँमा एकदम राम्रो हरियाली वन बिचमा बसेर खाने हो यस हामी चाहिँ यहाँ बस्ने ठाउँमा आइपुगिसकेको छौँ हामी दुईजना लेडिजहरू अब चाहिँ हामी यहाँ बसेर अनि खान्छौँ अनि भिडियो गर्छौँ फोटो खिच्छौँ यति नै हो अहिले फेरि देखाउँला तपाईँहरूलाई हामी चाहिँ अब यहाँ खान लागेको यहाँनिर अनि खाना अब बनाउँदैछौँ हामी गाइज अब चाहिँ हामी यहाँ खाँदैछौँ होइन अब खाएको नै सकिन लाग्यो अनि यो खाइसकेपछि अब हामी टिकटक बनाउने हो अनि त्यसपछि फोटो खिच्ने हो अनि त्यसपछि यहाँ नाच्ने हो अनि काग्दा यहाँ कुरिरहनु भएको छु त्यहाँनिर बसेर यहाँ हाम्रो खानेकुरा देखेर यहाँ चाहिँ काग लास्टै आउने हो जापानमा काग हाम्रो दुईचोटि सामान चोरिसक्यो है चोरेर लगिसक्यो हाम्रो चाउचाउ अनि त्यसपछि त्यो खुर्सानी धुलो खुर्सानीहरू अनि दही मासु के चोरेर लगिसक्यो त्यही भएर एकदम सचेत हुनुपर्छ कागदेखि चाहिँ यहाँनिर त्यही हो जुन पनि सामान उठाएर लगिदिन्छ अब हामी चाहिँ अनि भिडियो बनाउने हो गाइज साथीहरू हामी चाहिँ खाइ भ्याएर फोटोसोटो खिच्यौँ यता अनि त्यसपछि अब चाहिँ हामी कोक बोक्दै अब तलतिर फुलतिर गएर फोटो भिडियो खिच्छौँ त्यही हो हाम्रो पारा त्यही हो बाई बाई अब हामी तल पुगिन जान लाग्यो यहाँबाट खाएर भ्याएर साथीहरू अब चाहिँ हामी घर फर्किँदैछौँ त्यस्तै हो आजको दिन एकदम रमाइलोसँग गयो एकदम मिठो मिठो खाइयो बाँकी भएको घर गएर खाने हो सबै खान सकेनौँ त्यही हो अनि फोटो भिडियो खिच्यौँ नाच्यौँ पनि एकछिन उफ्यौँ पनि टिकटक पनि बनायौँ भिडियो पनि बनायौँ फोटो पनि खिच्यौँ त्यस्तै हो रमाइलो छ आजको दिन थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो आजको लागि यति नै हो बाई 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 बाई